हेलो गाइज, आज मेरो सानो मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज हामी चाहिँ मोमो खाने प्रोग्राम गरेर आएको छौँ। पिठो मुछेर अब अहिले यो सट्ट काटेर यसलाई चाहिँ चिरा बनाएर चाहिँ मजाले हातले चपचप निचोरेर डल्लो बनाउँछौँ। टुक्रा बनाउँछौँ। यसरी चट्ट लाएर बनाउँछौँ। अनि मोमोको भाँडामा चाहिँ तासिन्छ भनेर तेल हालिन्छौँ। तेल हालेर यसलाई सरर यस्तो बनाएर चाहिँ तेल हाल्ने पहिला, अनि बुझ्ने। अनि त्यसरी यो टुक्रा भएकोलाई चाहिँ अब फेरि हल्का पिठो हाल्छौँ। पिठो हालेर चाहिँ यसलाई यो तासिन्छ भनेर पिठो हालेको, अनि यसलाई सर्लक बनाएर चाहिँ एकछिन राख्छौँ। अनि त्यस पछाडि हामी यो किमा हामीले रेडी बनाइसकेका छौँ। किमा चाहिँ अनि अब त्यो पिठोले यसो यो चपिङ बोर्डमा हाल्ने तासिन्छ, त्यो पिठो यसो हालेको। त्यसपछि अब हामी पेल्छौँ यसरी सही अब मोमो टक्क मोमोलाई हुने तरिकाले एक गाँसको हुने तरिका गर्छौँ यसरी। अनि यो गरिसकेपछि अब हामी चाहिँ त्यसमा किमा टक हाल्छौँ। यो ठ्याक्कै एउटा मोमो रेडी हुन्छ एक गाँसको। अब किमा हाल्छौँ। किमा चाहिँ हालेर चाहिँ त्यसरी टक्क हालेर अब हामीले यो विभिन्न किसिमको सेपमा बनाउनु पर्ने हुन्छ। हामीले चाहिँ बफ मोमोको सेपमा बनाएको छौँ, चिकन मोमोको सेपमा बनाएको छौँ होइन, अनि भेजमा बनाएको छौँ। तर हाम्रो चाहिँ यो भेज मोमो हो, सेप मात्रै चेन्ज गरेको छौँ, चेन्जमा छौँ हामी चाहिँ। यसरी टक्क हामीले बुट्टा बनाएको छौँ। यो चाहिँ हाम्रो चाहिँ बफ मोमोको सेप हो। यता बुवाआमाहरू चाहिँ अब मोमो त्यति खानु मन पराउँदैन, त्यही भएर उनीहरूलाई चाहिँ खाना खुवाइसक्यौँ, खाना खाँदैछ। अनि हामी चाहिँ भात नखाने अनि अब मोमो खाने हामी चाहिँ। अब बुवाआमाहरू चाहिँ सुत्नुहुन्छ। हामी यो रेडी भइसक्यो हाम्रो मोमो। यस्तो राम्रो यो बफ मोमो हो। अब तपाईँहरूले हेर्नुहुन्छ यो चिकन मोमो सेप है, यो सेप मात्रै चेन्ज हो हाम्रो। पूर्ण रूपमा अब रेडी भइसक्यो यो। हेर्नुहोस् 1 2 3 यस्तो। अब यो पानी उम्लिसक्यो। अब यसमा चाहिँ हामीले चाहिँ टक्क राख्छौँ, अनि टक्क राखेर चाहिँ नि माथिबाट छोपिदिन्छौँ। हामीले चाहिँ जे काम गरिरहेको छौँ उताबाट डगले हेरिरहेछ हामीलाई। हामी अब अहिले मोबाइल चलाएर बसिरहेछ, म पर्खिरहेको छु 2-4 मिनट। अब टाइम लाग्छ नि त पाक्नुलाई। अब यसो हेर्दा पाकिसकेको रहेछ। ल यस्तो राम्रो हेर्नु त है, कति राम्रो पाकिसक्यो टक्क। अब हामीले यो अचार बनाइसकेको थियौँ। अब अचार चाहिँ धेरै लामो भिडियो हुन्छ भनेर पहिल्यै नै बनाएर रेडी बनाएको। अब मोमो झिक्नेर टक्क अब मोमो झिक्छौँ। मोमो झिकिसकेपछि चाहिँ अब हामीले चाहिँ यसो मोमोसँग डिउ खानु मजा आउँछ नि त, त्यही भएर म डिउ पनि हालिरहेको छु। अनि रेडी भइसक्यो हाम्रो। अब चट्ट लाएर मोमोको यो अचार सरर लाएर यसरी चाहिँ माथिबाट मोमो चटनी सरर हालेर खानुको मजा छुट्टै छ। मलाई चाहिँ यसरी माथिबाट हालेर कप खानु चाहिँ मजा लाग्छ। यो एलिनाको चाहिँ स्टाइल फरक छ। यो एक ठाउँमा चटनी हालेर उसले चाहिँ चोपोल्दै खाँदै गर्छ, म चाहिँ त्यसरी खानु मन लाग्दैन। र अब चाहिँ हामी सपा कप खान्छौँ है, सासै नफेरिकन। कस्तो मिठो छ, तातो छ, खानु मजा आइरहेछ। हेर्नु है त यस्तो राम्रो छ। यसरी खायौँ हामीले। अब मिठो छ, एकदम मिठो हुन्छ यस्तो मोमो। अब घरमै बनाएको मोमो चाहिँ सबभन्दा मिठो हुन्छ। बजारको त्यति खासै बानी पनि छैन बजारको खाने। घरमै कति हामीले सधैँ यसरी नै प्रायः खाएर हुन्छौँ। चस गर्छौँ। अब डिउ खाने आहा सरर पेटभित्र डिउ पस्दाखेरि मात्रै छुट्टै आनन्द हुन्छ है। कुकुरले हामीलाई चाली गरिरहेको छ। अब हामी खानु सिध्यायौँ। अब कुकुरलाई पनि दिनु पर्ला, यसले अघिदेखि हेरिरहेछ। यति उब्रेको चाहिँ दिनुपर्छ यसलाई, यतिले पुग्दैन, भरे भात पनि दिनुपर्छ। यति दुइटा चाहिँ खाउनुहोस् त भनेर चाहिँ हामीले चट्ट लाएर मोमो चाहिँ कुकुरलाई दिइरहेछौँ। ओके, आजको सानो मिनी भ्लग तपाईँहरू हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। बाई।